के खानु भएको सेमलाले के खानु भएको अब 1 इयर पुग्न आँट्यो सेमला है अब 12 मा त कमिङ 12 मा 12 जुलाईमा 1 इयर पुग्छ सेमला है के खानु भएको कर्न खानु भएको बोइल्ड कर्न खानु भएको ले छोरी मकै खाने पनि भयो कर्न खाने पनि भयो यता हेर्दिनुस् दिदी चाहिँ यही गो टु किचन